अनि धन्यवाद तपाईँहरूलाई, धन्यवाद छ मण्डली परिवारलाई, धन्यवाद हाम्रो अगुवा गुरुजनहरूलाई यो समय मलाई दिनुभएको लागि। अनि यसरी सानो सानो भाइ है, म त सानो भाइ नै हो सबैको लागि भएर पनि, अनि यसरी एउटा प्रभुको सानो वचनहरू प्रचार गर्ने एउटा मौकाहरू दिनुभयो, अनि यो अलिकति गाह्रो अवस्थामा है अनि हामी सबैजना अलिकति अनि निराश भएका छौँ, अलिकति अप्ठ्यारो हामीलाई परेको छ, किनभने हामीले हाम्रो मण्डलीको अभिभावकलाई हामी गुमाएका छौँ है, त्यो समयमा पनि अनि यो मौकाहरू दिनुभएको लागि हामी तपाईँलाई म मेरो परिवार हृदयबाट धन्यवाद दिन चाहन्छु है। अनि मैले हाम्रो गुरुबाको बारेमा जब यो वचनको कुराहरू मलाई दाइले भन्नुभयो, त्यो बेलादेखि नै मैले मेरो मनमा चाहिँ एउटा वचन आइरहेको थियो है, अनि मैले सम्झिरहेको थिएँ हाम्रो गुरुबाले गर्नुभएको कुराहरू है। अनि म त धेरै सानो थिएँ, मैले मेरो गुरुबालाई चाहिँ सानो एउटा बच्चाले कसरी एउटा गुरुबालाई चिन्छ होइन, त्यसोदेखि लिएर एउटा जवान अनि एउटा अब छोरीको बुवा पनि भइसकेँ म है, एउटा अब मेच्योर केटा पनि भन्नु पर्ला है, अनि भइसकेको अवस्थामा मैले गुरुबालाई देख्ने मौका पाएको छु, मैले नियाल्ने मौका पाएको छु। अनि गुरुबालाई मैले जस्तो उमेरमा देखे तापनि गुरुबामा चाहिँ एउटा कुरा जहिले पनि कमन थियो, उहाँ चाहिँ जहिले पनि उत्साह दिनुमा चाहिँ कहिले पनि पछि पर्नुहुन्थ्यो है। अनि गुरुबालाई मैले धेरैचोटि राम्रोसँग नियाल्ने मौका पाएको छु है, अनि धेरैपल्ट गुरुबाको कुराहरू मैले सुन्ने मौकाहरू पाएको छु। अनि गुरुबाले कहिले पनि कसैलाई चाहिँ ठेस पुर्याउन कहिले पनि चाहनुहुन्नथ्यो, जहिले पनि उहाँले चाहिँ सबैलाई उत्साह दिन चाहनुहुन्थ्यो। सबैभन्दा रमाइलो कुरा, गुरुबा कहिले पनि बुढो हुनु भएन मलाई त्यस्तो लाग्छ, किनभने गुरुबा जोसँग पनि मिल्नुहुन्थ्यो, चाहे त्यो बच्चासँग होस्, चाहे त्यो जवानसँग होस्, चाहे ठुलो मान्छेसँग, किनभने उहाँ जता जस्तो भयो त्यस्तोसँग नै उहाँ घुलमिल हुनुहुन्थ्यो। त्यसै कारणले हाम्रो गुरुबा चाहिँ हाम्रो लागि एकदमै सजिलो, एकदमै जे कुरा पनि सेयर गर्न सक्ने खालको चाहिँ हामी थियौँ है। अनि कतिपल्ट हामी मण्डलीमा कतिवटा मण्डलीहरूमा हामी देख्छौँ गुरुबाहरू भनेपछि एकदम आदरको समय हुनु व्यक्तित्व हुनुभएको कारणले, हुन त हाम्रो गुरुबा पनि आदरको व्यक्ति नै हुनुहुन्थ्यो होइन, हुनुभएको कारणले कतिवटा कुराहरू मान्छेहरू भन्न हिचकिचाउँथ्यो, तर हाम्रो गुरुबा त्यस्तो हुनुहुन्थ्यो, हाम्रो गुरुबा एकदम सहज, सबैको कुराहरू सुन्नुहुने, सबै कुराहरूलाई चाहिँ प्रेम गर्नुहुने के अरे व्यक्तित्व हुनुहुन्थ्यो। मैले त मेरो गुरुबालाई है हामीले मैले त साइकल चढेर आउनुहुन्थ्यो हाम्रो गुरुबा हाम्रो म घरमा मन सङ्गत दिनुलाई है, त्यो बेलादेखि देखेको मैले मेरो गुरुबालाई। अनि जुन बेलामा हामी चाहिँ प्रयोग पोखरीमा त्यो मिलमुनि चाहिँ सङ्गति गर्थ्यौँ, मैनबत्ती बालेर अस्ति हाम्रो राणा अङ्कलले पनि भन्नुभयो, अनि त्यो बेलादेखि नै मैले मेरो गुरुबालाई राम्रोसँग मैले निहालेको छु। अनि उहाँ हरेक गाह्रो अवस्थामा पनि सङ्घर्ष गर्नुहुने व्यक्ति हुन्छ, कहिले पनि हरेस खानु भएन, उहाँको मुखबाट कहिले पनि म हरेस खाएँ, म थाकेँ कहिले पनि मैले सुनिनँ, म जहिले पनि होइन एकदमै अटल भएर बस्नुहुने व्यक्ति हुनुहुन्थ्यो। अनि हाम्रो मण्डलीको लागि वास्तवमा याद गर्दा हामीले याद गर्न सक्छौँ, धेरैपल्ट हाम्रो मण्डलीमा कतिवटा उतार चढाव भए पनि गुरुबाको जीवनमा कहिले पनि उतार चढाव भएको मैले देखिनँ, उहाँ एक्लै भए पनि के अरे मण्डली चलाउनलाई अगाडि बढ्ने व्यक्ति हुनुहुन्थ्यो है। मैले धेरैचोटि देखेको छु गुरुबामा चाहिँ त्यो भरोसा, प्रभुप्रतिको भरोसा, प्रभुप्रतिको त्यो विश्वास चाहिँ कहिले पनि डगमगाएको मैले देखिनँ। गुरुबाले धेरै कुराहरू गर्नुभयो, हामीलाई थाहै छ जीवनको आशा भन्ने पुस्तक, जुन पुस्तकलाई मान्छेले धेरैले पढे है, त्यो ट्र्याक्स पढेर एउटा मान्छेले आत्महत्या गर्न लागेको मान्छे पनि आत्महत्या नगरिकन फर्केको कुराहरू गुरुबाले सुनाउनुहुन्थ्यो, एकदम आशिषको कुराहरू सुनाउनुहुन्थ्यो है। अनि आज त्यही हाम्रो के भन्छ त्यही कुराहरू मेरो मनस्पटलमा आइ नै रहन्छ जहिले पनि है। अनि अहिले पनि म के भन्छु, अस्ति मैले अरुण भाइलाई भेट्दै थिएँ, अरुण भाइसँग कुरा गर्दै थिएँ, म त अझ पनि गुरुबालाई चाहिँ के अरे मण्डली गयो भने त गुरुबालाई भेट्छु जस्तो लाग्छ यार भनेर मैले भाइलाई भन्दै थिएँ है। अनि त्यो कुरा विश्वासै गर्न गाह्रो परेको छ हामीलाई, किनकि हाम्रो गुरुबा हाम्रो आदरणीय गुरुबा हाम्रो हृदयमा हुनुभएको हाम्रो गुरुबालाई हामीले गुमाउनु परेको छ। अनि त्यही समयमा अनि मैले सोचिरहेको थिएँ, अनि परमेश्वरले मलाई एउटा वचन त्यो बेलामा दिनुभयो, जुन वचन चाहिँ हाम्रो गुरुबाले बारम्बार हामीलाई बाँडिरहनुहुन्थ्यो है, त्यो वचन हामी सबैलाई थाहा छ, त्यो वचन हाम्रो गुरुबाले प्रत्येकचोटि वचन बढ्दाखेरि त्यो प्रयोग गर्नुहुन्थ्यो। अनि त्यो वचन थियो रोमी 8:28, उहाँले रोमी 8:28 एकदमै प्रेम गर्नुहुन्थ्यो। अनि मैले धेरैचोटि निहालेको छु गुरुबाले सान्त्वना दिँदा पनि रोमी 8:28 एकदमै प्रयोग गर्नुहुन्थ्यो, कतिपल्ट म पनि मलाई पनि गाह्रोहरू हुँदाखेरि गुरुबाले रोमी 8:28 नै राखेर हामीसँग के अरे हामीले सान्त्वना दिनुहुन्थ्यो। अनि आज म मेरो मण्डली परिवार अनि मेरो दाई दिदी अनि सन्जुलाई पनि यही वचनद्वारा चाहिँ म केही कुराहरू भन्न चाहन्छु। हुन त म एकदमै जान्ने व्यक्ति भएर
मैले भन्न खोजेको होइन, म एकदमै उयो भने होइन, अनि मैले मेरो गुरुबाबाट के जे कुरा सिकेको छु, मैले मेरो गुरुबाबाट जे कुराहरू मैले जानेको छु, अनि मलाई परमेश्वर जे कुरा प्रकाश पार्नुभएको छ म त्यही कुराहरू हजुरको माझमा बाँड्न चाहन्छु है। अनि हामी रोमी 8:28 एकचोटि हेरौँ है। अनि म धेरै वचनहरू म हेर्दिनँ, किनभनेदेखि धेरै वचनहरू हेरेर म यो गर्न चाहन्न। म यो समयमा चाहिँ एउटा खण्डलाई लिन चाहन्छु, हुन त एउटा खण्ड मात्रै लिएर बस्नु पर्छ त प्रायः गर्दैनन्, तर यो समयमा चाहिँ म यसबाट नै रहेर चाहिँ वचन बाँड्न चाहन्छु, के अरे हजुरलाई सान्त्वना दिन चाहन्छु है। यहाँ यसरी लेखेको छ, म पढिदिन्छु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। अनि यो वचन चाहिँ हाम्रो गुरुबाले प्रत्येकचोटि भन्नुहुन्थ्यो, प्रत्येकचोटि भन्नु पनि भएको छ है। यो वचन साँच्चै नै हाम्रो लागि एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले यी दिनहरूमा झनै याद गर्नु आँटेको छु, याद गरेको छु अनि तपाईँहरूसँग पनि बाँड्न चाहन्छु। यो वचनलाई मैले तीन भागमा विभाजन गरेको छु, यो एउटा अध्यायलाई है, जुन अध्यायद्वारा चाहिँ हामीले चाहिँ उहाँको अभिप्रायहरू बुझ्न सक्छौँ। अनि आज मेरो वचनको शीर्षक पनि त्यही छ, परमेश्वरको असल अभिप्राय भनेर एउटा शीर्षक मैले आजको लागि बनाएको छु। हुन त हिजो हाम्रो तीर्थ गुरुङ पास्टरबाले पनि भन्नुभयो, क्रुसको बारेमा भन्नुभयो, क्रुसले चाहिँ केही कुराहरू जनाउँदछ, अनि गुरु के अरे हाम्रो जीवनको चाहिँ अन्तमा चाहिँ हामीले क्रुसलाई चाहिँ बिसाएर चाहिँ प्रभु कहाँ जान्छौँ भन्ने कुराहरू त्यहाँनिर बताइराख्नु भएको थियो है। अनि त्यही कुराको सँगलाई जोड्दै म अगाडि बढ्न चाहन्छु है। अनि यहाँ यसरी यहाँनिर भनेको यो वचनलाई चाहिँ म तीन भागमा विभाजन गर्छु। पहिलो भाग चाहिँ पहिलो नम्बरमा चाहिँ म जान्न चाहन्छु उहाँलाई प्रेम गर्नेहरू है। यहाँनिर चाहिँ उहाँलाई प्रेम गर्नेहरू हामी जान्दछौँ भन्ने त हामीलाई थाहै छ होइन, उहाँलाई प्रेम गर्नेहरू अनि उहाँलाई प्रेम गर्नेहरू को हुन् है, उहाँलाई प्रेम गर्ने व्यक्तिहरू को हुन्, त्यो चाहिँ हामीहरू नै हो, किनकि हामीले चाहिँ परमेश्वरको होइन वचनहरू अनि प्रार्थना आराधनाको कुराहरू गर्छौँ है। जसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ त्यसले नै परमेश्वरको कुरालाई फलो गर्ने त हो नि होइन र। अनि यहाँनिर हामीले के गर्छौँ भने उहाँलाई प्रेम गर्नेहरू भनेको को हुन् त, अनि त्यो चाहिँ हामीहरू नै हौ, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई भर गर्ने है, अनि उहाँलाई चाहिँ दैनिक जीवनमा सम्झने व्यक्तिहरू हामी नै हो। अनि गुरुबाले नै आफ्नो दैनिक जीवनमा चाहिँ त्यही कुरा गर्नुभएको थियो, उहाँ प्रार्थना गर्नुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो बाबुहरू म सबैको निम्ति नाम काडी काडी प्रार्थना गर्छु है, सबै परिवारको निम्ति भनेर उहाँले भन्नुहुन्थ्यो हामीलाई है। अनि मतलब उहाँ जहिले पनि प्रभुको नजिकमा होइन उहाँ रहेर चाहिँ के अरे परमेश्वरसँगको सङ्गतिमा रहनुहुन्थ्यो, किनभने उहाँले चाहिँ परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो। अनि त्यही कुरा है आज हामीहरूले पनि त्यही कुरा, उहाँलाई प्रेम गर्नेहरू भनेको चाहिँ को हौँ त, हामी हौँ। हामी पनि प्रभुलाई सदैव परमेश्वरको नजिकमा हामी रहन्छौँ अनि उहाँलाई महिमा गर्न पछि पर्दैन है। अनि यहाँनिर दोस्रो नम्बरमा के भन्छ, उहाँको अभिप्राय अनुसार बोलाएका है, उहाँको अभिप्राय अनुसार बोलाएकाहरू को हुन् त, त्यो पनि हामी नै हौँ। तर यसले भन्नु खोजेको कुरा के हो भने हाम्रो बोलावट, दर्शन, भिजन चाहिँ के हो, त्यो अनुसार है परमेश्वरले हामीलाई के को लागि चुन्नु भएको त्यो अनुसार चाहिँ के भन्छ, बोलाएकाहरू हामी बोलाएको है। अनि हामीले हेर्न सक्छौँ हाम्रो गुरुबालाई पनि यो कुरामा हामी हेर्न सक्छौँ, गुरुबाले के गर्नुहुन्थ्यो, गुरुबा हाम्रो मण्डलीको निम्ति लामो समयदेखि नै पास्टर बुवा भएर चाहिँ हामीलाई सहायता गर्नुभयो, हामीलाई चाहिँ वचनद्वारा उहाँले वचनद्वारा उहाँले हामीलाई उठाउनु भयो। उहाँले हिजो पनि हामीले सुन्दैछौँ तीर्थ गुरुङ अङ्कलबाट कि उहाँमा चाहिँ प्रचारको एउटा वरदान थियो, त्यसै कारणले उहाँले प्रचार गर्नुभयो। यो कुरो साँचो, उहाँले धेरै गाउँ गाउँमा गएर पनि प्रचारहरू गर्नुभएको, धेरै व्यक्तिहरू आउँथ्यो। अनि मलाई त पास्टर अम्बर थापाले नै सोचमा सुनाएर म प्रभुमाको भन्ने मान्छेहरू धेरै थिए है। उहाँ आफ्नो बोलावट अनुसार है, उहाँको बोलावट अनुसार चाहिँ अनि चाहिँ उहाँले आफ्नो जीवन चाहिँ चलाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि त्यही कुरा म आज मण्डली परिवारले के भन्छु भने उहाँको बोलाएको होइन, उहाँको अभिप्राय अनुसार होइन बोलाएकाहरू हामी हुनु जरुरी छ। अनि हाम्रो लागि के कुराको लागि परमेश्वरले चुन्नुभएको त्यही कुराको लागि हामी अगाडि बढेर चाहिँ जानु जरुरी छ। किनभनेदेखि यो समय चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ एउटा निर्माण हुने समय बनाउनु भएको छ है। अनि के अरे यहाँनिर हामीले हेर्न सक्छौँ, अनि गुरुबाले चाहिँ आफ्नो डाउट यहाँनिर के अरे पुरा गरेर उहाँ जानुभएको छ, उहाँले आफ्नो काम सिधाएर जानुभएको छ। अब त्यसपछि हामीले के गर्ने, हामी मण्डली कसरी के गर्ने भनेर हामी अन्यमा छौँ भने हामीले चाहिँ परमेश्वरको अभिप्राय, परमेश्वरको इच्छा के छ,
के हो परमेश्वरले मेरो बोलाएर भने बुझेर चाहिँ यो समयबाट चाहिँ हामीले प्रभुको काम गर्नु जरुरी छ है. अनि हामीले हेर्न सक्छौँ कि गुरुबाको जीवनमा गुरुबाले पाउनु भएको हरेक उहाँको वरदानहरू उहाँले चलाउनु भएको, चङ्गाईको वरदान उहाँले धेरै मान्छेलाई छोएर प्रार्थना गरेर निको भएको कुराहरू हामीलाई थाहा छ. किनभने हामी एकचोटि चितौना कुर्सटको लागि जाँदा पनि हामीले त्यहाँ देखेका थियौँ है. अनि गुरुबासँग भएको कुराहरू उहाँले चाहिँ चलाउनु भएको कुराहरू हामीले थाहा गरिरहेको थियौँ होइन. अनि त्यही कुरा होइन त्यही कुरा चाहिँ आज हामीले हाम्रो जीवनमा के छ कुरा भन्ने कुरा थाहा गरिकन प्रभुको सेवा गर्नु चाहिँ जरुरी छ है. यो समयमा हामी अन्यलमा रहनुको साटो परमेश्वरको चाहिँ के छ योजना भन्ने त्यो बुझेर चाहिँ अगाडि बढ्नु हामीलाई जरुरी छ. अनि तेस्रो नम्बरमा मैले राखेको थिएँ के अरे राखेको छु यो बुझ्दाखेरि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ होइन. त्यसको रिजल्ट चाहिँ के हुन्छ त भए परमेश्वरले भलाइ नै गर्नुहुन्छ. त्यो भलाइ पाउन चाहन्छ भने हामीले माथिका दुईवटा कुराहरू याद गर्नु पऱ्यो. उहाँलाई प्रेम गर्नु पऱ्यो र उहाँको असल अभिप्राय र बोलावटलाई बुझ्नु पऱ्यो. अनि त्यो कुरा चाहिँ मैले मेरो गुरुबामा चाहिँ प्रष्ट देखेको थिएँ कि उहाँले त्यो दुवै कुरा बुझ्नु भएको थियो. त्यसै कारणले उहाँले जहिले पनि यो कुरा चाहिँ काटेर भन्नुहुन्थ्यो जे हुँदा पनि जुनै बेला पनि भन्छ यो किटान गरेर भन्नुहुन्थ्यो कि हामी जान्दछ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको असल अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर उहाँले जहिले पनि यो कुरा क्लेम गरेर नै भन्नुहुन्थ्यो. अनि उहाँलाई जतिसुकै गाह्रो पर्दा पनि गुरुबाले यो वचन चाहिँ उहाँले चाहिँ जहिले पनि बताउनुहुन्थ्यो. उसको अर्थ के थियो भनेदेखि गुरुबालाई यो कुरा चाहिँ पक्का थियो कि उहाँको असल अभिप्राय जहाँमा चाहिँ हिँडेको व्यक्तिलाई चाहिँ परमेश्वरले भलाइ गर्नु छ. यो कुरा भलाइ नै भएको छ है. अनि अहिले हामीले हेर्न सक्छौँ गुरुबा हाम्रो साथमा हुनुहुन्न तर उहाँलाई के भलाइ भयो भनेर हामी सोच्छौँला. तर प्रियहरू है हामी याद गर्न सक्छौँ गुरुबाले आफ्नो डाउट सिद्धाउनु भयो है. अनि उहाँले यो आफ्नो यहाँ संसारमा भएको डाउट सिद्धाएर उहाँ स्वर्गमा है पिताकोमा फर्किजानुभएको छ है. अनि उहाँले चाहिँ यहाँ आफूले गर्न सक्ने हरेक काम चाहिँ सिद्धाएर उहाँ जानुभएको छ. अनि त्यो कुरा त्यही कारणले चाहिँ परमेश्वरले उहाँको जीवनको लागि भलाइ गर्नुभएको छ कि उहाँले चाहिँ उहाँ चाहिँ अहिले पिताकोमा हुनुहुन्छ. हामीले अब हामी हित उपदेशको पुस्तकमा हामी हेर्न सक्छौँ जन्मदिनभन्दा मरण दिन चाहिँ सबभन्दा असल हो भनेर त्यहाँ लेखेको छ. सुन्दाले अप्ठ्यारो लाग्छ तर त्यो कुरा साँचो पनि हो होइन. अनि मृत्यु पछिको संसार चाहिँ परमेश्वरसँग मात्र छौँ हामी. संसारमा भएका त्यो दुःखहरू त्यो पीडाहरूलाई चाहिँ हामीले बिर्सिएर होइन त्यो सिद्धाएर माफ गर्नु सिद्धाएर चाहिँ हामी जाँदछौँ है. अनि परमेश्वरले चाहिँ यो समय चाहिँ म के विचार गर्दिनँ गुरुबाको लागि भलाइकै समय भएको हो. त्यसै कारणले परमेश्वरले चाहिँ उहाँलाई बोलाउनु भयो त्यसै कारणले उहाँ जानु है. अनि हाम्रो उहाँ चाहिँ उहाँको हाम्रो पार्थिव शरीर मात्र हामीसँग छैन होइन तर उहाँको सम्झना उहाँले गर्नुभएका कुराहरू उहाँले गरिदिनुभएका कुराहरू सबै कुराहरू हामीसँग छ. हाम्रो सबै कुराहरू चाहिँ परमेश्वरले चाहिँ लैजानु भएको छैन किनभने गुरुबाको यादहरू गुरुबाको कुराहरू चाहिँ हामीसँग नै छ है. अनि हामीले के कुरा देख याद गर्न सक्छौँ भने गुरुबासँग है मलाई कोही बेला के लाग्छ भने गुरुबा बिचरा डायबिटिजको बिरामी हुनुहुन्थ्यो उहाँ है औषधि खाइरहनु पर्थ्यो अब त उहाँलाई त्यो पनि खानु परेन है. कति कहिले काहीँ कहिले पहिला जाँदाखेर चाहिँ गुरुबा चाहिँ रोटी खानुहुन्थ्यो क्या. रोटी खाँदा चाहिँ मलाई साह्रै दुःख लाग्छ है. रोटी मात्रै एउटा चपाएर खानुहुन्थ्यो केही कुराहरू त्यति धेरै खानु हुँदैन भनेर खानुहुन्थ्यो है. अब त्यस्तो दिनहरू रहेन गुरुबाको लागि त्यहाँ स्वर्गमा सबै कुराहरू असलै कुराहरू छ है. संसारका ती कुराहरू छोडेर उहाँ चाहिँ होइन स्वर्गमा जानुभएको छ. अनि त्यो भलाइ चाहिँ उहाँको लागि भएको छ र अनि हाम्रो लागि चाहिँ पनि परमेश्वरले भलाइको कुरा नै गर्नुहुन्छ यदि हामीले उहाँको कुराहरूलाई चाहिँ के अरे उयो गर्छौँ भने मनन गर्छौँ भने. अनि हामीले हेर्न सक्छौँ कि हामीले स्वर्गमा गएर के कुरा प्राप्ति गर्छौँ के कुन चाहिँ मुकुट हामीले पाउँछौँ त्यो चाहिँ हामीले यी माथि दुईवटा कुराहरूलाई चाहिँ हामी याद गरेर नै पाउँछौँ. किनभनेदेखि यदि हामी उहाँलाई प्रेम गरिरहन्छौँ यदि उहाँको असल अभिप्रायलाई हामी बुझेर उहाँको बोलावट अनुसार हिँड्छौँ भने परमेश्वरले निश्चय नै हामीलाई आशिष दिनुहुन्छ निश्चय नै उहाँले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ है. अनि यस कुराबाट चाहिँ म के भन्न चाहन्छु भने मण्डली परिवारलाई चाहिँ जसरी गुरुबाले आफ्नो उत्तम लडाइँ लड्नुभयो है अनि उहाँले सिद्धाएर जानुभयो त्यो जाने दिन हाम्रो पनि आउँछ. अनि यो कुरा चाहिँ कटु सत्य नै हो कि हामीले चाहिँ एक न एक दिन हामी पिताको घरमा जानु नै पर्छ. अनि त्यसको लागि तयारी हुनको लागि प्रियहरू हामी आजदेखि नै है उहाँलाई प्रेम गर्दै उहाँको असल अभिप्राय र बोलावटलाई बुझेर अनि उहाँको उहाँको भलाइ पाउनुको लागि उहाँको नजिकतामा रहनको लागि चाहिँ हामी उठ्नु जरुरी छ. अनि हामीले
के गुरुबाको जीवनबाट के अझ पनि कुरा सिक्न सक्छौँ भनेदेखि उहाँले आफ्नो जीवनभरि नै यो दाली त्यो भनिरहेको वचन कुरा मलाई अहिले पनि याद छ है. मेरो बुवाले कहिले पनि पैसाको लागि कुराहरू याद गर्नु भएन, तर जहिले पनि सेवकायको लागि नै उहाँले ध्यान दिनुहुन्थ्यो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो. त्यो कुरा साँचो थियो है. गुरुबाले उहाँ परमेश्वरको कुरालाई नै पहिलो प्राथमिकता दिनुहुन्थ्यो अनि त्यही प्राथमिकता आज हामीलाई दिनु दिँदै जानुपर्छ जरुरी छ. हामीले हिजो पनि हाम्रो गुरुबाबाट पास्टर तीर्थ गुरु गुरुबाबाट सुन्दै थियौँ कि होइन उहाँले चाहिँ क्रुस छोडेर जानुभएको छ. त्यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ के कुरा सिकाउनु भएको छ त्यो कुराहरूलाई चाहिँ लिएर हामी अगाडि बढ्नु जरुरी छ. हामीले हेर्न सक्छौँ येशु ख्रिस्टको जीवनीलाई पनि. जब येशु ख्रिस्ट क्रुसमा टाँगिनु भयो, उहाँ पुनरुत्थान भएर आउनुभयो, त्यसपछि उहाँ चेलाहरूको साथमा देखा पर्नुभयो त्यो बेलामा पनि, अनि जब उहाँ स्वर्ग आउनुभयो त्यसपछि त सबै चेलाहरू चाहिँ त्यहाँ संसारमै रहनु पऱ्यो र सबै चेलाहरूले चाहिँ परमेश्वरले सिकाउनु भएकै कुराहरूलाई अनुसरण गरेर अगाडि बढ्नुभयो. त्यसै कारणले आज हामी क्रिस्चियन समुदाय चाहिँ अहिले पनि हामी छौँ, किनकि ती 12 चेलाहरूमा चेलाहरूको कामहरू कार्यहरूले चाहिँ आज हामी यहाँ पुगेका छौँ है. 11 हुन्थ्यो, पछि 1 फेरि थपिए होइन, 12 त्यहाँनिरको कुराहरू हामीले थाहा गर्छौँ. भनेको अर्थ चाहिँ के भने हाम्रो गुरुबा हामीसँग नहुनु भए तापनि उहाँले सिकाउनु भएका कुराहरू हामीसँग छ, उहाँले दिनुभएका असल के भन्छ गाइडलाइन्सहरू हामीसँग छ, अनि त्यो कुराहरूलाई हामीले मनन गरेर त्यो कुराहरू लिएर हामी अगाडि बढ्नु चाहिँ जरुरी छ. अनि यो कुरा हामीलाई पिउनु चाहिँ साह्रै गाह्रो छ, किनभने यो कुरा हामीले हाम्रो गुरुबा गुमाएका छौँ भन्ने कुरा हामीले पिउन धेरै गाह्रो छ. तर हामीसँग यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ कि हामीसँग चाहिँ परमेश्वर चाहिँ हामीसँग गुमेको छैन, येशू ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ, आज पनि हुनुहुन्छ. अनि उहाँसँग हामीले प्रार्थना गर्नु जरुरी छ, फेरि पनि उहाँसँग प्रेमका साथ उहाँसँग अगाडि बढ्नु जरुरी छ र उहाँको अभिप्रायहरू बुझ्दै जानुपर्छ. अनि त्यसबाट चाहिँ परमेश्वरले हामीलाई असल उहाँको असल अभिप्राय चाहिँ हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ है. अनि हामीले त्यो कुराहरूलाई धेरै ठाउँमा हामी देख्न पनि सक्छौँ है. अनि आज हाम्रो मण्डलीमा हामी अगुवाजनहरू हामी विश्वासीजनहरू छौँ. हामीहरूलाई चाहिँ अब के हुने हो कस्तो हुने भने अन्यलता पनि होला. आज चाहिँ दाई दिदीलाई विशेष गरी सबिना दिदीलाई म सम्झन्छु. सबिना दिदी त अगाडि नै हुनुहुन्छ है. उहाँले त आमा हजुर गुरु आमालाई पनि राम्रोसँग याद गर्नुभयो. त्यो समयमा उहाँलाई गाह्रो भयो अहिले गुरुबा है. अनि उहाँले एउटा स्ट्याटस पनि लेख्दै हुनुहुन्थ्यो अस्ति है, अब आमा बित्नुभयो तैपनि बुवा त हुनुहुन्छ नि भन्ने एउटा आशा थियो, त्यो पनि हो भनेर. त्यो कुरा धेरै गाह्रो कुराहरू हो है. आफ्नो परिवारमा आफ्नो आमा बुवा गुमाउनु भनेको सबैभन्दा ठुलो गाह्रो कुरा हो है. आफूसँग कोही नभएको फिलहरू हुन्छ, अब अभियसली नै हुन्छ. हामीलाई त भयो किनभने हामीले गुरुबालाई गुमाउँदा हामीलाई त गाह्रो भयो, दिदीलाई साह्रै गाह्रो पर्यो, दिदीलाई दाईलाई साह्रै गाह्रो पऱ्यो होला. तर यो समयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि परमेश्वरले सबै कुरा असलैको लागि गर्नुहुन्छ. यही कुरा मलाई गुरुबाले पनि भन्नुहुन्थ्यो है. मैले गुरुबाले भन्नुभएको कुरालाई नै म सबैको लागि बाँड्न चाहन्छु है. यही कुरा सबै कुरा परमेश्वरले भलाइको लागि गर्नुहुन्छ र सबै कुराबाट भलाइ नै उत्पन्न हुन्छ. अनि परमेश्वरले हामीलाई राम्रो नै गर्नुहुन्छ. हुन त हामीसँग गुरुबा नहुनु भए तापनि हामीसँग गुरुबाका यादहरू छन्, गुरुबाले गर्नुभएका ती शिक्षाहरू छन्, गुरुबाले दिनुभएको छोडिराख्नुभएका कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले होइन अगाडि बढाउनु जरुरी छ. जसरी हामीले याद गर्न सक्छौँ कुनै एउटा अर्गनाइजेसन सुरु हुन्छ त्यसमा त्यहाँको अनर्स गए तापनि उसको परिवारहरूले त्यहाँ चलाइरहेको हुन्छ. त्यस्तै गुरुबाले यहाँनिर धेरै भिजनका कामहरू गर्नुभएको छ, धेरै नयाँ कुराहरू गर्नुभएको छ. ती कुराहरूलाई हामी चाहिँ कन्टिन्युस दिँदै अगाडि बढ्नु चाहिँ हामीलाई धेरै जरुरी छ. अनि त्यो कुरा चाहिँ कसकेमा रहेर भने परमेश्वरको ज्ञान बुद्धिमा है, परमेश्वरको प्रेममा र परमेश्वरको के अरे अभिप्राय अनुसार हामी त्यो कुरा गर्दै अगाडि बढ्नु जरुरी छ. अनि म फेरि पनि हाम्रो मण्डली परिवारलाई यही कुरामा चाहिँ उत्साह दिन चाहन्छु है. यही मत्ती गेस्ट माफ गर्नुहोस् रोमी 8:28 है. हामी जहिले पनि याद गरौँ, जहिले पनि यो कुरालाई मनन गरौँ कि उहाँलाई चाहिँ प्रेम गर्नेहरू र उहाँको असल अभिप्राय अनुसार बोलाएकाहरूलाई चाहिँ परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ, जहिले पनि भलाइ नै गर्नुहुन्छ. अनि त्यो भलाइ तपाईँको निम्ति पनि हुनेछ र मेरो निम्ति पनि हुनेछ. अनि त्यो कुरालाई चाहिँ गुरुबाको निम्ति पनि भएको थियो. अनि ती सबै कुराहरू प्रभुले नै असलैको लागि गर्नुभएको छ, असलैको कामको लागि गर्नुभएको छ. त्यो गुरुबाको लागि पनि असलले भएको छ अनि आज हाम्रो लागि पनि असलै हुनेछ. अनि हामी पनि के भन्छ परमेश्वरको कामको लागि अगाडि पनि के भन्छ असलै तरिकाले चाहिँ हामी अगाडि बढ्नेछौँ भनेर चाहिँ म विश्वास गर्छु है. अनि आजको मेरो
वचनलाई चाहिँ म यतिकै नै राख्छु है। अनि फेरि पनि भन्दछु कि परमेश्वरको असल अभिप्राय आज हामी पाउन चाहन्छौँ भने उहाँको प्रेम, उहाँलाई प्रेम गर्दै अगाडि बढ्नु जरुरी छ र उहाँको बोलावटलाई बुझेर चाहिँ अगाडि बढ्नु जरुरी छ। अनि यसले चाहिँ हामीलाई चाहिँ भलाइ नै गर्छ है। अनि यही कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु है। धन्यवाद, सबैलाई धन्यवाद। जय मसीह।